सब्सक्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। आज हामी हाम्रो घरमा मिठो तरिकाको यो टमाटरको अचार बनाउनेछौँ। पक्कै पनि तपाईँहरूलाई पनि मनपर्छ। जब हामी अचार खानामा युज गर्छौँ त्यसले हाम्रो खानाको स्वाद एकदमै बढाउन पनि मद्दत गर्छ। र कस्तो तरिकाले मिठो तरिकाले आज यो अचार बनाउने ती सबै प्रोसेसहरू हेर्दै जानुहोला। यो टमाटर मैले हल्का मात्रामा पिसेर राखेँ र त्यसपछि यो प्याज, रातो खुर्सानी अनि त्यसपछि सुकमेल र ल्वाङ, अलिकति मैले मिक्स मसला पाएको छु, यो बजारमा सजिलै पाइन्छ पनि। मैले सानो चम्चाले एक चम्चा सौँफ लिएको छु। यो हरियो लसुनको पात पनि हामीलाई चाहिन्छ। त्यसपछि खलमा कुटेर राखेको यो लसुन, अलिकति नुन, हामीलाई केही मात्रामा यो धनियाँको पात पनि चाहियो र हरियो खुर्सानी पनि हामीलाई चाहिन्छ र दुई चम्चा जति हामीलाई तेल पनि चाहियो। त्यसपछि एउटा प्यान बसालौँ र त्यसमा तेललाई राखिदिउँ। यो तेल तातिसकेपछि यसमा अब हामी ल्वाङ र सुकमेललाई राखिदिन्छौँ। अब यसमा सौँफलाई पनि हामी राख्छौँ र रातो खुर्सानीलाई पनि राख्छौँ र यसपछि यो हरियो लसुनलाई पनि यसरी राखिदिन्छौँ र अब यसमा प्याजलाई पनि राखिदिउँ र यी सबै सामग्रीहरूलाई एकसाथमा यसरी हामी चलाइदिनुपर्छ। हल्का मात्रामा भुटेपछि अब हामीले यसमा हरियो खुर्सानीलाई पनि राखिदिनुपर्छ। र खुर्सानी पनि राखेपछि यसलाई चलाइदिउँ। अब यो लसुनलाई पनि यसमा राखिदिनुपर्छ र यो लसुनलाई पनि सँगसँगै चलाएपछि अब हामीले यसलाई केही समय पाक्न छोडेर बेसारलाई राखिदिनुपर्छ र बेसार सँगसँगै यी सबै सामग्रीहरूलाई एकसाथमा चलाइदिउँ। अब चाहिँ टमाटरलाई यसमा राखिदिनु पर्यो। र यसलाई मिक्स गरिदिउँ। सबै सामग्रीहरू हामीले यस्तो तरिकाले मिक्स गर्दै जानुपर्छ र नुन राखिदिउँ यसमा स्वाद अनुसारको। र यसलाई पनि चलाइदिउँ। हामी केही समय यसलाई पाक्न छोडिदिउँ र अब मिक्स मसला यसमा राखिदिउँ र यसलाई पनि सबैतिर लाग्ने गरी चलाइदिनु पर्छ र टमाटरको अचार राम्रोसँग हामीले पाक्ने गरेर मजाले यसलाई पकाइदिउँ। र यो पाकिसकेपछि अन्तिममा हामीले यो धनियाँलाई राखिदिनु पर्यो र यो धनियाँलाई पनि यो अचार सँगसँगै यसरी मिक्स गरेर चलाइदिनुपर्छ। र यस्तो तरिकाले गर्दै गरेमा हामीले यो हल्का यो पाक्न बाँकी भएको टमाटरलाई यसरी खुट्दै हामीले पकाउँदै जानुपर्छ। आधा धनियाँ मात्र अघि हामीले राखेको हो, बाँकी आधा धनियाँ फेरि पनि राख्नुपर्छ र अब चाहिँ आधा धनियाँ यसरी राखेर यसलाई पनि सबैतिर लाग्ने गरी चलाइदिनुपर्छ। र यतिको भएपछि लगभग हाम्रो यो अचार तयार हुन पनि थालिसकेको छ। कति मिठो परिकारको यो अचार सजिलो तरिकाले आज हामीले हाम्रो घरमा बनाउन सकेछौँ। तपाईँहरूलाई धन्यवाद।